now it's so damn hot क्या अनि त्यसपछि म यो के युज गर्दैन थिएँ आज चाहिँ आई निड सनस्क्रिन क्या कोदोको पिठो बेसन हुँदैन तिग्रा देखाउँदैमा फेसन हुँदैन राम्रो हुनको लागि थोपडा चाहिन्छ कान्छी पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन विजयपुर पुल आइपुग्न लाग्यो होइन ठ्याक्कै अनि लास्टै घाम भयो क्या अनि अशोक चाहिँ उतै ब्याङ्कको कामतिरै लागिसक्यो अनि चिप्लेढुङ्गातिरै हामी जो उता चिप्लेढुङ्गातिरै बजेको थियौँ क्या अस्ति आएर मैले तपाईँलाई देखाएको थिएँ नि अशोकको बाइकबाट ठाउँ त्यतै थियौँ हामी अनि हिजो चाहिँ बेगनास उता डह्रो घुम्यो होइन अनि नाउ इट्स सो ड्याम हट क्या अनि त्यसपछि म यो के युज गर्दैन थिएँ आज चाहिँ आई निड सनस्क्रिन क्या यो सनस्क्रिन भएन भने चाहिँ म मर्छु होला जस्तो लाग्छ कि हुन्छ नि त सो हेलो एन्ड नमस्ते एभ्रिवान सबैजना बवाल हुनुहुन्छ होला म पनि बवालै छु अलिकति यो घामले पोल्या भएर चाहिँ अलिकति यस्तो जुगाडु चाहिरहेको छ मलाई त्यही भएर चाहिँ मैले यहाँनिर यो ठ्याक्कै यो पछाडिको कस्मेटिकमा यो किनेर अनि यो लगाएर जानु पर्यो नत्र त म त पागलै हुन्छु डढेर हिजो पनि घाम भयो क्या त्यो बेगनास टुप्पातिर डह्रो डढेर म पुरै रातै भएँ कि अनि दिनदिनै त्यसरी घाम सहन थाल्यो भने त पागल भइन्छ नि त लाउन नै आउँदैन मलाई यो त राउन्डलाई तर घाम छेक्छ भने थाहा छ मलाई त्यति कुरा थाहा छ त्यही भएर चाहिँ आइएम वेयरिङ दिस इट्स अलमोस्ट 12 होइन 11:49 भयो यो 11:51 भयो एक्चुअली यो 2 मिनट ढिलो छ अनि सो विजयपुर पुल ठ्याक्कै नेर आएर चाहिँ मैले जिन्दगीमा नगराए काम गरेँ होइन मैले आफै हातले सनस्क्रिन किनेर लगाएँ कि पोखरा गर्मीले केसम्म गरायो कि मलाई यस्तो लाग्छ कि सो अशोक थ्याङ्क यू सो मच फर अ गुड ट्रिप होइन हि वाज सो कोअपरेटिभ हि वाज एक्चुअली हि इज होइन पहिल्यैबाट पनि आई न्यू अनि त्यही पनि इन दिस ट्रिप अल्सो आई न्यू हिम मोर लाइक हिज अ गुड पर्सन अनि एज अ युट्युब च्यानल टु सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गर्नु होला मैले हरेक पोखराको सिरिजको हरेक भिडियोमा चाहिँ अशोकको भिडियोको लिङ्क राख्दै हुन्छु तर सनस्क्रिन लगाए लास्टै शीतल भयो यार मैले धेरै ठाउँ थाहा पाएँ धेरै बाटो थाहा पाएँ पोखराको यो पालि आउँदाखेरि सो आई विल बी भिजिटिङ हियर मोर फ्रिक्वेन्ट क्या अब चाहिँ मजा आउँछ क्या इट्स गुड सिटी टु बी इन एन्ड गुड सिटी टु स्पेन्ड अ भ्याकेसन क्या एक्चुअली 200 किलोमिटर फ्रम काठमाडौँ इज नट that big deal but it's a good place to ride and spend 2-3 days as a vacation के guys यो landscape के यार पोखरा भ्यालीको सुरुवात के बाफ रे यार यस्तो ब्युटिफुल देखा नि आउनु यार यस्तो ब्युटिफुल देखा यार रुपाताल चाहिँ हिजो गएको रुपाताल यता पर्छ यता गाइस यतातिर कता हो चालचोकबाट छिर्नुपर्छ तर चालचोकबाट छिरेर देब्रे आएर यही साइडतिर पर्न बवाल झर्ना नि रहेछ एक्सपिरियन्स छुट्टै छ क्या होइन आनन्दले आफ्नै सुरुमा क्या स्पिडिङ पनि छैन आनन्दले 60-65 यस्तै स्पिडमा गइरहेको छु अनि त्यसपछि कानमा चलिरहेछ गीत हाम्रो नि सजन राज वैद्य गीत चलिरहेछ यार वाट अ ब्युटिफुल के भन्छ त्यसलाई वाट अ ब्युटिफुल मोमेन्ट्स क्या ओ सो गाइज मैले अब काण्ड गरिदिइसकेँ तनाव भयो काण्ड गरेर यहाँ हेर्नु है गाइज यो गोप्रोको माउन्टको एमसीले निस्क्यो यार तनाव भयो अब नो मोटोभ्लग्स फ्रम हियर सो सी यू जता जता रोकिन्छ त्यतै सी यू च्याउ भइगयो ब्याग मिलाउन खोज्दा हेलमेट यहाँमाथि राखेको थिएँ झरेर माउन्ट निस्क्यो टराङ ठोकेर उनी फुट्यो टेम्पर ग्लास नि फुट्यो गोप्रोको लेन्सको क्र्याक त देखिया छैन कतै छैन सो एक्जस्टेड अनि त्यसपछि डोरी सरै गरेर अफ रोड बाटोले गर्दाखेरि दिमागै खराब भइरहेको गाइज अब यो गोप्रो ब्यागमा हाल्नु छ च्यालेन्ज त्यो पनि एउटा च्यालेन्ज हो गाह्रो छ यार गाइज सो सियु अब जहाँ रोकिन्छ गोप्रो निकाल्न मन लाग्यो भने सियु नत्र घर एन्ड गर्छु आएको देखिहाल्नु भयो जाँदाखेरि चिले ओभर गर्मी छ यार गाइज त्यसपछि अब
लगाइयो अलिकति सनबाट बस्नु पऱ्यो नि त ट्यानबाट बस्नु पऱ्यो नि त हैन एक्सपिरियन्सको कुरा गर्नुपर्दा राइडिङ एक्सपिरियन्स चाहिँ दमौलीदेखि यहाँसम्म इट वाज सो हट के त्यही हट भनेरै सकिने भयो आजको भ्लग हैन तर एक्चुअलीमा इट्स भेरी भेरी हट के अब यहाँबाट 9:20 तिर पुगेर माथि उक्लिन नथालेसम्म बबालै हट हो क्या यहाँ बोर्डमा केही रहन्छ तर काठमाडौँ एउटा एक्ज्याक्ट 105 किलोमिटर हो हैन लगभग 3 आवर्सको इस्टिमेसन हो अब जाम हुन्छ यता साइडमा उता साइड जस्तो खाली हुँदैन बाटो सो आई विल रिच इन माई इस्टिमेसन आई विल रिच काठमाडौँ एकचोटि रोकिनुपर्छ अब भोक लाग्छ एकछिनमा हैन सो एकचोटि रोकिन पर्दाखेरि चाहिँ आई विल रिच यहाँबाट मैले टार्गेट भन्दा नि 7 बजीतिर पुगिन्छ फिल हुन्छ अनि त्यही नै हो पहिरो पहाड पुरै यस्तै हो काठमाडौँ नपुगिन्जेलसम्म काठमाडौँ पुगेपछि धुवा र धुलो मात्रै हो क्या फेरि गाह्रो छ जिन्दगी गाह्रो छ सो गाइज मनोकामना माइकी जय होइन पछाडि छुट्नु भयो मेरो फोन आएको थियो अनि फोन आएर फोन उठाउन थाल्दाखेरि बिर्सेछ यस्तो नि हुन्छ यार जिन्दगीमा सो वाट डिड आई डु भनेर म भन्छु त आज हिँडेदेखि के पोखराबाट हिँड्यो बबालै गर्मी थियो गर्मी सहन नसकेर एक ठाउँमा रोकेर चिसो खाएँ अनि त्यो हात खुट्टा पुरै डढे जस्तो भयो क्या हिजोको त्यो बेगनासमा पुरा हामीले दिउँसो 1-2 बजेको घाममा बोटिङ गर्दै अनि त्यसपछि त्यसले गर्दा नि होला ट्यान भएको होइन ट्यान मात्रै भएर कालो मात्रै भइदियो त हुन्थ्यो कि अनुहार हातसात पुरै पोलेछ कि घाम पऱ्यो भने त यस्तो गाह्रो हुने टाइप गरी अनि त्यसपछि मैले जिन्दगीमा पहिलोचोटि सनस्क्रिन किनेर लगाएँ अब त्यहीँबाट भ्लग सुरु गरेँ अब मैले होइन अनि त्यसपछि त्यो माउन्ट निस्किसकेपछि चाहिँ अब अपडेट दिनलाई चाहिँ छन् चाहिँ अनि त्यसपछि त्यो भयो कस्तो भयो भने पछाडि ब्याग लड्कै गरेर आएको थियो क्या त्यो कोत्रेको तल आएर त्यो अफरोड बाटोमा लड्केपछि रोकेर मिलाउन खोजेको मिलाउँदाखेरि हेलमेट आमातिर आएर त्यो हेलमेट झर्दिरा धन्न माउन्ट फुट्ने ओर्ने चाहिँ भएन गोप्रोको टेम्पर ग्लासमा यति सानो क्र्याक आयो त्यसले खासै फरक पार्दैन अहिलेलाई सो त्यो पनि पछि चेन्ज गरौँला अनि त्यसपछि माउन्ट भाँचिसकेपछि अनि त्यसपछि त्यो माउन्ट जोड्न मिल्ने थियो कि अनि त्यसपछि सर त्यहाँबाट नजिकको अलिक ठुलो बजार त दमौली नै थियो दमौलीसम्म आएँ त्यसै आएँ गोप्रो ब्यागमा हालेर अनि त्यसपछि पनि गोप्रो चाहिँ ब्यागमै छ दमौलीमा पछि पनि अनि त्यस दमौलीमा त्यो गोप्रो निकालेर सुट गरेर त्यो एमसिलहरू किनेर टालेर अनि त्यसपछि त्यो माउन्ट मात्र टालेँ गोप्रो ब्यागमै राखेर अनि त्यसपछि यता मुगलिनसम्म आउँदाखेरि त घाम पनि दह्रो लागिरहेको थियो अनि हावा पनि दह्रो चलिरहेको थियो सुक्यो नि त त्यो एमसिल त सुकिहाल्छ नि त त्यस्तो गरेपछि अनि त्यसपछि एमसिल सुकिसकेपछि अनि मैले त्यो गरेँ के अरे मुगलिनमा आएर अहिले गोप्रो हालेँ अनि त्यसपछि आएँ कि ठिकै छ अब जे हुनु राम्रैको लागि भयो तर आइएम इन्जोइङ दिस अब यो वेदरमा चाहिँ आइएम इन्जोइङ राइड के तर अहिलेको त्यो टन्टलापर घाममा चाहिँ अलिकति एक्जस्टेड फिल भइरहेको थियो तर त्यो ट्यान हुने यताउति चाहिँ भएन सनक्रिम लाग्छ नि त त्यही भएर अब चिलमा जान्छु सो गाइज क्या शीतल भयो क्या अहिले चाहिँ होइन हुन्छ नि पहिला अघि नै चाहिँ गर्मीले पोल्यो भने जस्तो मात्र सुनिरहेको थियो भ्लगमा भने अब चाहिँ तर भ्लगै गरेको थिइनँ हौ मैले गर्मीले पोल्यो भन्ने बेला पोखरामा चाहिँ गर्मी थियो बाबाले पोखराबाट हिँडेदेखि त भ्लगै धुले गौडामा आएर त गोप्रो गइगयो त्यसपछि दमौलीमा आएर जोडेँ दमौलीमा चाहिँ मुगलिनबाट बल्ल भ्लग सुरु भयो सो यता त पानी परेछ है क्या यार पानी पऱ्यो भने चाहिँ फेरि तनावै हुन्छ कि शीतल भन्दै पानी पर्न थाल्यो भने चाहिँ दिमागै खराब हुन्छ यार फेरि मैले अशोककैमा छोडेर आएछु त्यो रेनकोटको तलको चाहिँ सुरुवाल चाहिँ अनि रेनकोटको ज्याकेट छ सुरुवाल छैन फेरि भिज्ने बाहेक अप्सन हुन्न त्यो भयो नि सिलमा जाउँ होइन लेट्स होप फर द बेस्ट फिङ्गर्स क्रस्ड रेन नहोस्
गाइस जिब्रोलाई चस्स पिरो चाहिरहेको थियो अनि दाइले मिठो पानी पुरी बनाएर खुवाउनु भयो सो यहाँबाट हिँड्दैछु म पोखराबाट फर्केको म काठमाडौँतर्फ लाग्दैछु म चाहिँ त्यहाँ पानीपुरी खान रोकेको थिएँ क्या जिब्रोले स्पाइस खोजिरहेको थियो धेरै त खाएन एक प्लेट टक्क पिरो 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 अमिलो चस्सा हानेपछि मजा आउँछ नि त होइन बवाल खालको यही ढाकले ढाकेर राखेको आफैमा लाग्यो कि खैके जवानी भरको ढाटेको बुझ्न नसकिने खैके हो 2 दिन रितको संसार यो एक त हिजोमै खेर गइगयो आजनी बेर भइसक्यो म चाहिँ आफ्नै बाटो लागौँ है अब म चाहिँ आफ्नै बाटो लागौँ है अब टिल नाउ एक्सपिरियन्सेस त्यही हो अलि शीतल शीतल चलिरहेको थियो अहिले चाहिँ हल्का घाम लागेको ठाउँमा आएछ घाम लागेको ठाउँमा आयो भने यो काठमाडौँ आउन लागिसकेपछि होला वेदर क्या मिलेको छ कि पानी हल्का छिट्याउनु थाले जस्तो पनि भइथ्यो भनौँ अलि अगाडि फेरि अहिले पानी पनि छैन अब यो बैरिनी बजार आयो बैरिनी बजार आएपछि अब गल्छी आउँछ यहाँबाट ठ्याक्कै माथिबाट अनि त्यही सो फार सो गुड होइन राइडिङ एक्सपिरियन्स राम्रो भइरह मजा आइरहेछ राइड गर्न अलिकति मोनोटोनस टाइपको हुने रहेछ कि एक्लै राइड गर्दाखेरि तर इट्स फन के तर हुन्छ नि आफूलाई मन लागेको कुरा गर्न पाइन्छ क्या हुन्छ नि यो गरौँ है भनेर एउटा प्रपोजल राखिसकेपछि बल्ल अप्रुभ हुने कुरामा चाहिँ अब एट लास्ट सबै कुरालाई पोजिटिभ लिनुपर्छ होइन त्यो पोजिटिभली लिने नोटमा चाहिँ अन द्याट नोट आइएम सेयिङ दिस कि यु क्यान डु वाट एभर के बाई योर ओन डिसिजन के लाइक अब 5-6 जना घुम्न हिँड्यो भने सबैको यहाँ हुन्छ यहाँ बसौँ न त यस्तो गरौँ न त यो खाउँ न त भन्ने हुन्छ होइन तर अब सो फार सो गुड अन द्याट नोट गाइज आई डोन्ट थिङ्क है क्यामेराले क्याप्चर गर्न सक्छ सक्दैन बट आई स्पटेड अ रेनबो देयर के कत्रो ठुलो रेनबो छ क्या संसारको कुनै क्यामेराले नि त्यसलाई जस्टिस चाहिँ गर्न सक्दैन होइन तर आई गेस देखिरह होला यो पुरा हुन्छ नि यो पुरा यस्तो इन्द्रेणी देखिया के भन्छ इन्द्रधनुष भन्छ क्या इन्द्रेणी भन्छ भन्दैन इन्द्रधनुष भन्छ क्या इन्द्रधनुष इन्द्रेणी यस्तै के भन्छ जस दिस वान इज बबाल देखिया क्या बबालै देखिया यार वेदर चाहिँ बबाल भयो गाइज होइन बिस्तारै बिस्तारै तर अब यो कस्तो आरीले घोप्टे यसरी पुरा खत्रै ठुलो पानी चाहिँ नपर्दै हुन्थ्यो होइन यसरी नर्मल हल्का छिट्टाइरह कि लास्टै थोरै छिट्टाइरह अनि यतिकै थोरै छिट्टाउँदै आनन्दले गइरहेको छु ठुलो पऱ्यो भने चाहिँ गाह्रो पर्छ नि त गइरहेको छु त्यही पनि अनि त्यसपछि वेदर लास्ट चिल फिल भइरहेको हुन्छ नि त त्यो पोखराको घाम र गर्मीले साथीको म काठमाडौँ आएपछि कुल भएको छु हेर्न फेरि गाडीले यसरी कुदाएपछि चाहिँ फेरि हाइपर हट भइहाल्छ क्या यो माथा हट भइहाल्छ माथा हट चाहिँ यस्तो नर्मल्ली मलाई चाहिँ यस्तो यो ओभरकास्ट वेदरहरू चाहिँ किन पनि मनपर्छ भने होइन क्या सिनिक देखिन्छ क्या भ्यू हुन्छ नि त ग्रिन पनि कस्तो इन्हान्स भएर आउँछ क्या घाममा यस्तो दामी देख्दैन नि यो ग्रिन हुन्छ नि त ग्रिन प्लान्ट्स भयो नर्मल्ली प्लान्ट झार रुख एनिथिङ क्या एनिथिङ ग्रिन क्या त्यो हुन्छ नि त्यो एडिट गर्दाखेरि सेचुरेसन बढाइदिए जस्तो फिल हुन्छ क्या नर्मल लाइफमा आँखाको सेचुरेसन बढाएको जस्तो फिल हुन्छ क्या बवाल छ यार कस्तो दामी लाग्छ कि यो वेदरमा पानी पऱ्यो भने त ठुस भइहाल्छ होइन तर पानी परेन र यस्तो वेदर भइहाल्यो भने त अब यो 9:20 आइपुग्ने लाग्दाखेरि चाहिँ एउटा ट्रकको साहित्यले मलाई आकर्षित गर्यो क्या मैले पुरै चाहिँ पढिसकेँ होइन फर्स्टको लाइन देख्ने बित्तिकै मलाई गोप्रो अन गर्नु मन लाग्यो अब तपाईँहरूसँग पढ्ने के कोदोको पिठो बेसन हुँदैन तिग्रा देखाउँदैमा फेसन हुँदैन राम्रो हुनको लागि थोपडा चाहिन्छ कान्छी पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन वाह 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 मिलेन लेभल तेरो बाउ बोल्ला रे हस्दा यो ट्रकको साइडतिर कस्तो मान्छेले क्रिएटिभ लाग्छ हो मलाई त खत्रै क्रिएटिभ लाग्छ कि हाइवेतिर हिँड्ने बेला होइन एउटा
एउटा इन्टरटेनमेन्टको माध्यम पनि हो क्या एउटा हाइवेतिर हिँड्दाखेरि। के भएछ यार, यहाँ बसले हान्दियो क्या? ल बाइक त उहाँ पो छ त यार। मान्छेलाई चाहिँ केही नभइदिएको हुन्थ्यो यार। त्यत्रो मान्छे छ, त्यत्रो मान्छे हुन्छ, भिडभाड के गर्ने होइन, मान्छेलाई केही नभइदियो हुन्थ्यो यार। अरू ओ बाफ्रे कस्तो राम्रो होटल बनाएको छ यार, न्यू पाथिभरा होटल रे। मान्छेलाई केही नहोस् क्या, अब एक्सिडेन्ट भनेको बाइक भनेको त अर्को किन्न मिल्छ यार, मान्छे अर्को किन्न मिल्दैन। सो पानीले लास्ट दुःख दिएको अवस्थामा फेरि कम भइसक्यो पानी होइन। त्यही पानी अब धेरै नै कम भइसक्यो भएर चाहिँ म हिँडेको छु होइन। माथितिर के छ थाहा होइन, म स्टिल 9 बिसे नै पुगेको छैन क्या। 9 बिसेभन्दा तल्लो स्टप हो सायद त्यो धारकै 9 बिसे। त्यो सब 1-2 मोडमा 9 बिसे आइपुग्छ होइन। अब ल्यान्डस्केप हेरेर तपाईँहरूले अलिकति अड्कल काटिसक्नु होला। म चाहिँ नागढुङ्गा निस्किन लागिसकेँ। लाइक ऊ त्यो माथि देखिरहेको पोइन्ट चाहिँ त्यही, त्योभन्दा अलिकति माथि हो क्या नागढुङ्गा चाहिँ। ओके गाइज, वी आर अबाउट टु इन्टर काठमाडौँ होइन। ठ्याक्कै काठमाडौँ इन्टर गर्ने बेलामा चाहिँ पानीले स्वागत गर्न जस्तो फिल भयो। पानी पनि खै फेरि कस्तो औडा पानी हो, काहीँ छ काहीँ छैन जस्तो गरेर भइरह होइन। सो उतै अगाडिको चेकपोस्टबाट म सिधा लाग्ने हो होइन, देब्रे लाग्ने होइन, आज चाहिँ सिधै लाग्ने हो। यहाँबाट चेकिङ भयो भने रोक्छु, सोध्नु भयो भने भनिदिन्छु यहाँबाट यसरी आएको भनेर। ल ठिक छ, चेकिङ केही भएन। उता हेर्दाखेरि त पुरै पानी नै पानी छ जस्तो देखिन्छ यार। ए काठमाडौँ भ्याली फाइनल्ली आई इन्टर्ड काठमाडौँ आफ्टर 3 days 4 days यस्तै 3 days भनौँ न। 2 दिन उता बस्यो, 3 रात बस्यो भनौँ होइन। सो यति नै हो होइन। मन पऱ्यो होला तपाईँहरूलाई बोटिङ सटिङ गरेको यो पोखरा सिरिज पनि। मजा आउने ठाउँ छ पोखरा एट लास्ट होइन। भ्याकेसन बनाउनको लागि टक्क एउटा चिल टाइपको इन्भाइरोमेन्ट भेट्नको लागि चाहिँ जाने हो क्या पोखरा। योपालि नगएको ठाउँहरू पनि धेरै गएँ म। जोस् रमाइलो भयो होला, मलाई पनि रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो भयो भन्ने आशा राख्दछु होइन। भ्लगहरू अब चाँडै आउनु थालिहाल्छन् होइन। यो लास्ट भ्लग भने चाहिँ अब रमाइलो भयो होला होइन। प्लेलिस्ट बनाएर पनि राखिदिन्छु, पछि नै हेर्न मन लाग्यो भने तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। सो यति नै गरौँ है। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, प्लेलिस्ट मन पऱ्यो भने लाइक गर्नु होला। अनि त्यही हो, केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। कतै दामी ठाउँ सजेस्ट गर्न सक्नुहुन्छ कमेन्टमा, यहाँ जानु, यहाँको भिडियो बनाउनु भनेर। अनि त्यसपछि कमेन्ट गर्न अप्ठ्यारो लाग्छ भने तपाईँले डिएममा केही कुरा सोध्न छ, केही कुरा सजेस्ट गर्न छ भने डिएममै गर्दा नि हुन्छ। इन्स्टाको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ, इन्स्टामा डिएम गर्न सक्नुहुन्छ है। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। यस्तै मिठो भिडियोहरू म लिएर आउने नै छु। द्याट्स इट फर दिस सिरिज गाइज। राइडर बाजे साइनिङ अफ फर नाउ। See you in the next video, next series. Boom, boom, boom. Bye-bye.